श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम् आत्रेयवंशपरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। सम्यग्न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय आत्रेयवंशोर्वार्धिपुणचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्तज्येष्ठाश्रमं षठरिपुम्यतिराजमीडे सम्यग्न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। श्रीहपति श्रीमन्नारायण भगवान परम पूज्य आचार्य चरणहरू, समस्त भागवत मंडली, समस्त सज्जन महानुभाव भक्तहृदयमाहरू, भगवान श्रीहपति श्रीमन्नारायण का पावन चरित्र वर्णन प्रधान श्रीमद् भागवत का माध्यमबाट श्री सुखदेव स्वामीजी महाराजले राजर्षि परीक्षितलाई उत्तम तत्व, उत्तम हित, उत्तम पुरुषार्थ त्यसका अंग भएका सृष्टि आदि प्रक्रियाहरूको वर्णन गर्दै स्थूल रूपको जो भगवानको, यो पनि भगवानको रूप हो, भगवान यसका अन्तर्यामी भइबक्सिन्छ, त्यसको वर्णन गर्दै यसदेखि अतिरिक्त यो प्रकृति पनि भगवानको शरीर हो, यसका आत्मा भगवान भइबक्सिन्छ। ईश्वर सर्वभूतानां हृदय सर्जुन तिष्ठति भनेको हुनाले यिनका पनि आत्मा भगवान भइबक्सिन्छ। तर उपास्य त्यस्तो प्रकृतिभन्दा विलक्षण भएको जो अत्यन्त सूक्ष्म जीवात्मा हो, त्यो जीवात्मा पनि उपास्य होइन, उपासक हो, उपास्य भगवान श्रीमन्नारायण भइबक्सिन्छ। त्यो बताइबक्सिँदैछ अगाडि। एतद् भगवतो रूपं स्थूलं ते व्याहृतं मया मह्यादिभिश्चावरणै अष्टभिर्बहिरावृतम्। हे राजन, मैले हजुरलाई यो भगवानको जो स्थूल रूप हो त्यो बताएँ। प्रकृति, बद्ध चेतनहरूको प्रकृतिको 24 तत्वात्मिका जो प्रकृति हुन् तिनको स्वरूप बताएँ। जो यो ब्रह्माण्ड सप्तावरण अथवा पृथ्वी सहित अष्टावरणले घेरिएको छ, अत्यन्त बलवान प्रकृति मण्डलभित्र बद्ध चेतनहरू, देव, मनुष्य, तिर्यक, स्थावर, जंगम, अंडज, उद्भिद, स्वेदज, जरायुज
स्वेदज, अंडज, उद्भिद, जरायु, 4 प्रकार का, जलचर, स्थलचर, नभचर, इस प्रकार ले अनेक प्रकार का सात्विक राजसी तामसी रूप में रहेर नाना प्रकार का दुख पाएका यी चेतनहरू कुनै प्रक्रिया अन्य उपायले अत्यंत दुःखमय जो दुःखालयम अशाश्वतम यस्तो महान ब्रह्माण्ड छ, यसदेखि मुक्त हुन सक्दैनन्। यसदेखि मुक्त हुनको लागि भगवानको शरणागति गर्न पर्दछ। भगवान नै उपास्य भइबक्सिन्छ, अरू कोही पनि उपास्य छैनन्, त्यो बताइबक्सिँदैछ। अतः परम सूक्ष्मतमं अव्यक्तं निर्विशेषणं अनादिमध्यनिधनं नित्यं वाङ् मनसः परम। प्रकृति को स्वभाव बताएर, प्रकृति को स्वरूप बताएर जीवात्मा जो प्रकृतिभन्दा विलक्षण छ त्यो जीवात्माको स्वरूप बताइबक्सिन्छ। यस्तो विलक्षण जीवात्मा पनि वास्तवमा उपास्य होइन, उपासक हो। प्रकृतिभन्दा विलक्षण चेतनको स्वरूप छ भनिबक्सिँदैछ। अतः परम अव्यक्तम निर्विशेषणम वाङ् मनसः परम अनादि मध्य निधनम सूक्ष्मतमम। आत्मस्वरूप यस्तो छ। हे राजन, अतः यो प्रकृति को जो स्वभाव बताएं स्थूल रूप प्रकृति भन्दा परम भनेको विलक्षण अत्यंत सूक्ष्म, सूक्ष्मतम अत्यंत सूक्ष्म, येषोऽणुरात्मा चेतसा वेदितव्य भनेको अत्यंत अणु जो आत्मा हो, त्यस्तो आत्मा जो बालाग्र शतभागस्य शततः कल्पितस्य स जीवो भागः सविज्ञेय सचानन्त्याय कल्पते। त्यस्ता चेतनहरू अनन्त छन्। त्यस हुनाले प्रकृति अलग हो, अनन्त चेतनहरू छन्, ती पनि अलग हुन्, भगवानका शरीर हुन्, यीदेखि विलक्षण भगवान भइबक्सिन्छ। ती चेतन पनि अनन्त छन्। सचानन्त्याय कल्पते। नित्यो नित्यानां चेतनश्चेतनानां एको बहूनां यो विदधाति कामान् तमात्मस्थं एरुपश्यन्ति धीराः तेषां शान्तिः शाश्वती नेतरेषां। सबैका हृदयमा विराजमान तम आत्मस्थम हृदयमै रहिबक्सेका हृदय निवासी सर्वान्तर्यामी भगवानको जसले उपासना गर्दछन्, एरुपश्यन्ति जसलाई भक्तिले निर्मल भएको अन्तस्करणद्वारा, मनद्वारा, विशुद्ध मनद्वारा जसले त्यस्ता भगवानलाई देख्दछन्, अर्थात् उपासनात्मक ज्ञानद्वारा जसले देख्दछन्, तिनलाई शान्ति प्राप्त हुन्छ। तिनीहरूले गुणाष्टक आविर्भाव, तिनीहरूलाई गुणाष्टक आविर्भूत हुन्छ। त्यसैले त्यस्तो अत्यन्त सूक्ष्मतम, अति सूक्ष्म जो जीवात्मा हो, जीवात्माको स्वभाव हो, अनि उसको स्वरूप हो, जौको टुँडो अत्यन्त पातलो हुन्छ, साह्रै नोकिलो, सबभन्दा टुप्पामा अतिशय पातलो मसिनो हुन्छ। कसैले रमको टुप्पो भन्छन्, होइन, बालाग्र सत भनेको जौको टुँडो। जौको टुँडालाई लम्बाइ चौडाइ बराबर गरेर मठार दिने, लामो पनि नहोस् चाक्लो पनि नहोस्, बराबर त्यसलाई मठारेर त्यसलाई शतभाग गरेर रहेको जो सौवाँ भागको सौ भाग, कति सानो कति सूक्ष्म, हामी यिनी आँखाले देख्न नसक्ने त्यस्तो सानो त्यो जो आत्मा हो, त्यो आत्मा कस्तो छ? अत्यन्त सूक्ष्मतम छ। त्यो मुक्तात्माको स्वरूप पनि त्यो हो। त्यस्तो अति सूक्ष्म छ त्यो आत्मा। भगवान पनि सूक्ष्म पनि भइबक्सिन्छ। अणोहो अणियान महत्व महीयान। चेतन अणु छ, विभु छैन। भगवान अणु पनि भइबक्सिन्छ, भगवान विभु पनि, सर्वव्यापक भइबक्सिन्छ। परस्पर विरुद्ध धर्मका आश्रय भगवान। अत्यन्त टाढा पनि भइबक्सिन्छ, अत्यन्त नजिक पनि भइबक्सिन्छ,
अत्यन्त कोमल पनि भइबक्सिन्छ, अत्यन्त कठोर पनि भइबक्सिन्छ, विभु पनि भइबक्सिन्छ, अणु पनि भइबक्सिन्छ। तत्सृष्ट तदेव अनुप्राविशत, अत्यन्त अणु सबैका भित्र प्रवेश गरिबक्सिन्छ, विभु भएर सबैतर्फबाट बाहिरबाट पनि सबैको धारणा गरिबक्सिन्छ। त्यस्तो भगवान भइबक्सिन्छ भने जीवात्मा अत्यन्त सूक्ष्मतम अणु छ। त्यसो हुनाले अव्यक्तम चक्षुरादि इन्द्रियद्वारा त्यसलाई जान्न सकिँदैन। किन? निर्विशेषणम, यस्तो रूप भनेर त्यसको कुनै विशेषण गर्न सकिँदैन। प्राकृतिक विशेषले रहित छ। यस्तो आत्मा प्रकृतिका गुणद्वारा रहित छ। प्रकृतिका पदार्थहरू जो चक्षुरादि इन्द्रियद्वारा ग्रहण गरिन्छ, जानिन्छ, त्यस प्रकारले आत्मस्वरूप यी अन्य प्रमाणद्वारा जानिँदैन। आत्मस्वरूपलाई शब्द प्रमाण, शास्त्र प्रमाणद्वारा जानिन्छ। त्यस हुनाले शास्त्र नै प्रमाण हो। आत्मस्वरूपलाई जान्नको लागि ज्ञानद्वारा जानिन्छ। त कस्तो छ त? निर्विशेषणम, प्राकृतिक कुनै विशेष नभएको। अतएव वाङ मनसः परम, वचनले मनले पनि त्यसलाई इदम इत्थम रूपले भन्न सकिँदैन। वाङ मनसी परम, वचनले मनले पनि वाङ मनसः परम। यसदेखि परम भनेको विलक्षण छ। देव, मनुष्य, तिर्यक, स्थावर इत्यादि शब्दले अवाच्य छ। अनि अनादि मध्य निधनम, जसको सृष्टि छैन, जसको उत्पत्ति छैन, स्थिति छैन, विनाश छैन। अनादि मध्य निधनम, उत्पत्ति स्थिति विनाशले रहित भएको कस्तो छ त त्यो? नित्यम अविनाशी तद्विद्धि येन सर्वमिदं ततम विनाशम अव्ययस्यास्य न कश्चित् कर्तुमर्हति। भनेको हुनाले नित्य छ। चेतन जीवात्मा नित्य छ। त्यस हुनाले अजः नित्यः शाश्वतोऽयं पुराणे न हन्यते हन्यमाने शरीरे। शरीरहरू नाश हुन्छन्, यो शरीरमा रहेको आत्मा नाश हुँदैन। यो सर्छ, मर्दैन, नित्य छ, अविनाशी छ। इस प्रकारले यो आत्मस्वरूप बताइबक्स्यो। आत्माको स्वरूप, आत्माका स्वरूपहरू 5 प्रकारको बताइएको छ अर्थपञ्चकमा। नित्य, मुक्त, बद्ध, केवल, मुमुक्षुका भेदले आत्माको स्वरूप यो हो जो नित्य छ। इस प्रकारले हे राजन, यी दुईटा जो स्थूल रूप र सूक्ष्म रूप हुन्, जो आत्मस्वरूप अत्यन्त सूक्ष्म छ, यो रूप पनि भगवानको स्वरूप हो, यो पनि भगवानको शरीर हो। स्थूल स्वरूप, स्थूल रूप प्रकृति पनि भगवानको शरीर हो। अमोनि भगवद्रूपे मया ते अनुवर्णिते उभे अपि न गृह्णन्ति माया सृष्टे विपश्चितः। अमुनि भगवद्रूपे मया ते अनुवर्णिते उभे अपि विपश्चितः उभे अपि न गृह्णन्ति। विपश्चितः माया सृष्टि, अर्थात हे राजन, अमुनि, अमुनि हो के अरे, यहाँ बहुवचन को प्रयोग गरेका छ। अमु स्थूल सूक्ष्म रहे आर्ष प्रयोग हो। अमु स्थूल अमुनि अर्थात अमु यी स्थूल र सूक्ष्म रूप भएका जीव र प्रकृति जो हुन्, यिनीहरू दुईटै भगवत रूपे भगवानका शरीर हुन्। ती दुईटै भगवानका शरीर भएका, यस्य आत्मा शरीरम यस्य पृथ्वी शरीरम,
भनेर बताइबक्स्याएको छ उपनिषदमा वेदान्तमा। ती दुईटै रूप मया ते अनुवर्णिते, मैले हजुरलाई प्रतिपादन गरेँ, यिनको स्वभाव बताएँ। उभयपि रूपे, यी दुईटै रूपलाई विपश्चितः विद्वानजनहरूले न गृह्णन्ति, उपास्य रूपले स्वीकार गरिबक्सिन्न, यिनी उपास्य होइनन्। विपश्चित दुवैतिर आउँछ। विपश्चित भनेको भगवानको नाम पनि हो। विविधम चित पश्यति इति विपश्चित, समस्त जड चेतनलाई एकसाथ जसले साक्षात्कार गरिबक्सिन्छ, जो सर्वज्ञ भइबक्सिन्छ, जो सर्वविद भइबक्सिन्छ, या सर्वज्ञ सर्वविद, त्यस्ता जो यी सबै के हुन् त? उभयपि रूपे विपश्चितः माया सृष्टि, यी दुईटै रूप स्थूल र सूक्ष्म रूप जो हुन्, यी भगवानका सङ्कल्पद्वारा सृष्टि गरिएका हुन्, भगवत सङ्कल्पाधीन छन्। किनभने संसार बन्ध स्थिति मोक्ष हेतु, उपनिषदले बताउँदछ बन्ध मोक्ष कसैको अधीनमा छैन, त्यो बन्ध र मोक्ष भगवानको अधीनमा छ। त्यस हुनाले जीवात्मा पनि बन्ध मोक्षका अधीनमा भएका हुनाले यिनी पनि उपास्य होइनन्। यो प्रकृति पनि उपास्य होइन। त्यस्तै प्रकारले जीवात्मामा हे गुण छैनन् र पनि भगवत सङ्कल्पका अधीनमा यिनको स्वरूप भएको हुनाले, स्वरूप सत्ता भएको हुनाले जीवात्मा पनि उपास्य होइनन्। त्यस हुनाले विद्वानहरूले विपश्चित भगवान नारायणको जो यी अमुनि भगवत रूपे भगवानको रूप भएका यी दुईटै स्थूल सूक्ष्म रूपलाई जो भगवत सङ्कल्पद्वारा सृष्टि गरिएका, यिनीहरूलाई उपासना गर्दैनन्। अब बद्ध जीवात्मा त अविद्याले युक्त छ, त्यस हुनाले त्यसको उपासना त्यो उपास्य हुँदैन। आब्रह्म पिपीलिका पर्यन्त जति पनि जीवात्माहरू छन्, सुर नरी सबै कोही पनि उपास्य होइनन्। ठिक चाहिँ त बद्ध चेतन हुन्, प्रकृतिका वशमा छन्, मायाका वशमा छन्। प्रकृतिदेखि विमुक्त भएका मुक्तात्मा स्वरूप ती मुक्तात्मा उपास्य हुन्। के भन्दा मुक्तात्मा पनि स्वतः शुद्ध होइन, भगवत सङ्कल्पले शुद्ध हुन्। स्वतः शुद्धि स्वभावतः हिजो बद्ध थिए, भगवानका अनुग्रहले तिनीहरू मुक्त भए, उनीहरू पनि उपासक हुन्। तद्विष्णोः परमं पदगुं सदा पश्यन्ति सूरयः। त्यस हुनाले नित्यमुक्तका पनि समुपास्य भगवान श्रीमन्नारायण नै वास्तवमा सर्वोपास्य भइबक्सिन्छ। किनभने आदित्यवर्णम तमसः परस्तात् भनेको हुनाले वेदान्त सिद्ध जो भगवानको दिव्य स्वरूप हो, जसलाई केचित स्वदेहान्तर हृदयावकाशे प्रादेश मात्रम पुरुषम वसन्तम भनेर बताइबक्सेको छ। जसलाई सञ्चिन्तयेत् भगवतश्चरणारविन्दम वज्राङ्कुशध्वज सरोरुहलाञ्छनाढ्यम इत्यादि रूपले बताइएको दिव्य मङ्गल विग्रह विशिष्ट भगवान उपास्य भइबक्सिन्छ। त्यही नै भगवानको जो मूर्त रूप हो, दिव्य मङ्गल विग्रह विशिष्ट हो, जो प्रकृतिका विकारले युक्त छैन। न ते रूपम न चाकारो भनेको प्रकृतिका रूप छैनन् भगवानको, प्रकृतिको आकृति छैन। तर निराकार भनेको प्रकृतिका अनुहार छैनन्। निराकार शब्दको अर्थ निर्गत आकार यस्मात् इति निराकार, जसदेखि यो विचित्र जगत उत्पन्न भयो, त्यो भगवान प्रकृतिका अनुहारवाला भइबक्सिन्न, दिव्य मङ्गल विग्रह विशिष्ट भइबक्सिन्छ। हो त्यस्ता भगवानको रूप नै उपास्य हो। सर्व शुभ गुणका आश्रय जो भगवान भइबक्सिन्छ, त्यो रूप नै वास्तवमा उपास्य हो। उनै भगवान नारायण नै चतुर्मुखादि रूपद्वारा स्रष्टा भइबक्सिन्छ। भगवान नै स्रष्टा हो। सवाच्यवाचकतया भगवान ब्रह्मरूप धृक्
नाम रूप क्रिया धत्ते सकर्मा कर्म कह परः स भगवान परः अकर्मकः सकर्मा वाच्यवाचकतया ब्रह्मरूप धृक वाच्यवाचकतया नाम रूप क्रिया धत्ते स उन्हीं भगवान श्रीमन्नारायण परह बने सर्व विलक्षण जो भइबक्षिन्छ सबैदेखि विलक्षण जो अकर्म कर्म का अधीन जो भइबक्षिन्न जो कर्मवश भइबक्षिन्न कर्म का वशमा नभइकन पनि फेरि सकर्म संकल्प मात्रले जसले सृष्टि आदि व्यापार गरिबक्षिन्छ सकर्म संकल्पले मात्र सबै व्यापार गरिबक्षिने भएका भगवान जो षडैश्वर्य सम्पन्न भगवान भइबक्षिन्छ उनै नारायणले नै ब्रह्मरूप धृक ब्रह्माको शरीर धारण गरेर अर्थात् ब्रह्माको अन्तर्यामी भएर चतुर्मुख रूपमा भगवान नै आएर वाच्यवाचकतया वाच्य र वाचक रूप भएर नाम रूप र क्रियालाई धत्ते सृजति जीवहरूको वाचक भएर देवदैत्य जीवको वाचक भएर देव दैत्य आदि नाम धारण गरेर अनि क्रिया भनेको देवताहरूद्वारा गरिने भएको क्रियाहरूलाई देवताहरूद्वारा गरिने भएको काम हो विधि रुद्रद्वारा हुने भएको सृष्टि र संहार आदि अन्य विविध देवताहरूद्वारा हुने भएको जो कार्य हो त्यसलाई पनि धत्ते तदन्तर्यामी भएर सृष्टि गरिबक्षिन्छ सबैका स्रष्टा भगवान भइबक्षिन्छ त्यस हुनाले हे राजन उनै भगवान नै यथार्थ स्रष्टा भइबक्षिन्छ अरू सद्वारक स्रष्टा हो अद्वारक स्रष्टा भगवान भइबक्षिन्छ कसैलाई भगवानले निमित्त बनाइदिबक्स्यो बन्चराले दाउरा चिर्यो खुब लाग्ने रहेछ बन्चरा यसले दाउरा चिर्यो बन्चराले दाउरा चिर्ने भए दाउरामा लगाएर बन्चरो राखिदिए हुन्थ्यो नि जस्तै बन्चराले दाउरो चिर्छ भनेको कुनै चेतनका हातमा रहेर त्यो बन्चरोले बल्ल कार्य गर्दछ अर्थात् त्यो चिरेको चेतनले हो त्यस्तै सर्वथा भगवानको संकल्पका अधीनमा भएका अचितवत परतन्त्र जडवत परतन्त्र सबै चेतनहरूद्वारा भगवत संकल्प बिना कुनै काम हुन सक्दैन एउटा तिल पनि हल्न सक्दैन प्रलयङ्कर सारा विश्व जलाउन सक्ने सामर्थ्य भएका अग्निदेवताले एउटा तृण पनि जलाउन सकिबक्सिन्न भगवानको संकल्प नभए त्यस हुनाले गामा विश्य च भूतानि धारयाम्यहमोजसा पुष्णामि चौषधि सर्वा सोमो भूत्वा रसात्मक त्यस हुनाले अग्निमा भएको सूर्यमा भएको जो तेज हो यदा आदित्यगतम तेजो जगत भासयते अखिलम यच्चन्द्रमसि यच्चाग्नो तत्तेजो विद्धिमामकम सबै भगवानको त्यस हुनाले मूल सम्पर्क भगवानद्वारा छ भगवानद्वारा त्यो सबै शक्ति प्रवाहित हुन्छ र अनि अरूद्वारा कुनै कार्य हुन्छ यो यथार्थ सम्झन पर्दछ त्यो शक्ति प्रवाह नहुने भने कसैले केही पनि गर्न सकिबक्सिन त्यस हुनाले सबै भगवानद्वारा हुन्छ प्रजा के गरिबक्स्यो त भगवानले उनै भगवान नारायणले नै नामरूप क्रिया धत्ते सृष्टि गरिबक्सिन्छ भने के नाम त ती नाम बताइबक्सिन्छ प्रजापतिन् मनुन् देवान् ऋषिन् पितृगणान् पृथक सिद्धचारण गन्धर्वान् विद्याध्रा सुरगुह्यकान् हे नृप हे राजन प्रजापति मनु देवताहरू ऋषिहरू पितृगणहरू यी अलग अलग पितृगण सोमपा मूर्त र अमूर्त रूप छन् जो पितृहरू मूर्त अमूर्त भइबक्सिन्छ ती पितृको गणहरूलाई सिद्धहरू चारणहरू गन्धर्वहरू विद्याधरहरू असुर दैत्यहरू गुह्यकहरू यक्षहरू किन्नराप्सरसो नागान् सर्पान् किं पुरुषोरगान् मातृः रक्षः पिशाचाश्च प्रेत भूत विनायकान् किन्नरहरू अप्सराहरू नागहरू सर्पहरू किं पुरुषहरू उरगहरू सर्पहरू मातृकाहरू रक्षः पिशाचहरू
प्रेत भूत विनायकहरू यी सबैलाई भगवानले नै सकर्मा कर्म कह धत्ते नाम रूप क्रिया धत्ते यी सृष्टि गरी बक्सिन्छ। कुष्माण्डोन्माद वेतालान यातुधानान ग्रहानपि खगान मृगान पशुन वृक्षान गिरिन नृप सरीसृपान नृप। हे राजन, कुष्माण्डलाई उन्मादहरू, बेतालहरू, यातुधानहरू, ग्रहहरू, खग मृगहरू, पशु वृक्षहरू, पर्वतहरू, सरीसृपान भनेको घिस्रेर हिँड्ने हजारौँ पाउ भएका ओरीगाँठे आदि इत्यादि भन्छन्, त्यस्तै प्रकारका हुन्छन् बहुत। यी सबैलाई उनै भगवानले स धत्ते उनै भगवान नारायणले सवाच्यवाचकतया नाम रूप क्रिया धत्ते। यस्तै प्रकारले द्विविधाः चतुर्विधा येन्ये जलस्थल नभौकसः कुशला कुशला मिश्राः कर्मणां गतयस्तिमः। यावत्यः कर्मगतयः भनेर सोधिबक्ष्यात् थियो। कालस्य अनुगतिर्यातु लक्ष्यत्येणी बृहत्यपि यावत्यः कर्मगतयः इत्यादि यादृशे सत्तम इति सबै कुरा सोधेको अनुसार प्रश्न बताइ उत्तर दिइबक्सिन्छ। ये अन्ये जलस्थल नभौकसः द्विविधा चतुर्विधा इमाः इमास्तु कुशला कुशला मिश्राः कर्मणां गतयः। हे राजन, ये अन्य जो बताए भन्दा अरू पनि स्थावर जङ्गम रूपले द्विविधा दुई प्रकारका छन्। स्थावर वृक्ष आदि भए, जङ्गम भनेको आब्रह्म पिपीलिका पर्यन्त यिनीहरू जङ्गम भए। यिनीहरूलाई त्यसैगरी चतुर्विधा चार प्रकारका अंडज स्वेदज जरायुज उद्भिज। अंडज भनेको पक्षीहरू, स्वेदज भनेको जमराहरू पसिनाबाट उत्पन्न हुने भएका, कहीँ बाफिएर उत्पन्न हुने भएका। जरायुज भनेको मनुष्य आदि। उद्भिज भनेको पृथ्वीबाट तलबाट अंकुरित भएर आउने भएका। यी चार प्रकारका। त्यस्तै प्रकारले यिनका फेरि भेद कतिपय जङ्गममा दुई प्रकारका स्थावर जङ्गमात्मक, तीमध्ये जलस्थल नभौकस जलमा बस्ने, ओकस भनेको बस्ने, ओकांशी वासस्थानानि येषां ते जलवासी स्थलवासी नभवासी, जलचर स्थलचर नभचर, यिनीहरूलाई पनि भगवानले धत्ते सृष्टि गरी बक्सिन्छ। इमास्तु यी जो बताइयो सबै आब्रह्म पिपीलिका पर्यन्त प्रजापति आदि यी सबै कुशलाः भनेको पुण्यको फल रूपले उत्तम शरीर प्राप्त गरेका। त्यस्तै प्रकारले अकुशलाः जो पिशाच आदि गरेका, अधम शरीर प्राप्त गरेका, जो नीच जन्म प्राप्त गरेका, पापको फलरूप नीच शरीरलाई प्राप्त गरेका। मिश्राः पाप पुण्य सम्मिश्रित भएका, उभय रूप भएका। यी सबै कर्मणां गतयः जीवात्मा का पुण्य पाप का फल हुन्। तिनीहरूको यो गति बताइएको हो। यस प्रकारले जुन कालस्य अनुगतिर्यातु भन्दै सोधिबक्ष्या थियो, यावत्यः कर्मगतयो यादृसिद्ध सत्तम, जस्तो कर्मको गति छ यस्तो कर्मको गति छ। पाप र पुण्य अनुसार उत्तम गति, अधम गति, मिश्र गति रहेका हुन्छन्। ती अब यही अगाडि विस्तारले बताइएको छ।
सत्वं रजस्तमैति तिस्रः सुरनिर्नारकाः तत्राप्येकैकशो राजन् भिद्यन्ते गतयस्त्रिधा। हे राजन, सत्वं रजस्तम इति सुरनिर्नारकाः तिस्रः गतयः तिस्रः त्रिधा गतयः भिद्यन्ते तत्रापि एकैकशः तिस्रः गतयः भिद्यन्ते। हे राजन, सत्वादि का भेद ले कर्म को विचित्र गति अनुसार तीसरा सुर नृ नारक है। मनुष्य के देवता मनुष्य र नारकी जन जो हुन्, सुर भनेको सत्व प्रधान, नृ भनेको रजोगुण प्रधान, नारका भनेको तमोगुण प्रधान। यिनी इति इस प्रकार ले सत्वरजतम इस प्रकार ले सुर नृ नारकाः तिस्रः गतयः तीन गतिहरू यिनी तीन प्रकारले भिद्यन्ते, इनको भेद गरिएको छ। तत्रापि एकैकश त्रिधा विद्यन्ते, तीनमा पनि प्रत्येकमा फेरि तीन तीन भेद हुन्छन्। यिनी सत्वगुण रजोगुण तमोगुणका प्रभावद्वारा तदैकैकतरोन्याभ्याम स्वभाव उपहन्यते। तिनीहरूमा पनि एउटाले अर्काको स्वभावलाई यदा एकतर स्वभावः अन्याभ्याम उपहन्यते तत्र तदा एकैकशः अपि गतयः त्रिधा विद्यन्ते। हे राजन, जब एकतरह स्वभाव जो एउटा एउटा कुनै पनि सात्विक आदि स्वभाव हो अथवा रज स्वभाव तम स्वभाव हो, तो अन्याभ्याम सात्विकलाई रजोगुण र तमोगुणद्वारा, रजोगुणलाई सात्विक गुण र के अरे तमोगुणद्वारा, तमोगुणलाई सत्वगुण र रजोगुणद्वारा, यिनीद्वारा जब भेद हुन्छ त्यति बेला त्यो स्वभाव पनि तीन प्रकारले, माने एउटै मनुष्य पनि यद्यपि मनुष्य रजोगुण प्रधान हो तर सत्वगुण प्रचुर भयो भने त्यही ब्राह्मण रजोगुण प्रधान भए, क्षत्रिय सत्वरज प्रधान भए, वैश्य तमोगुण प्रधान भयो भने शूद्र। यस प्रकारले गुणका तारतम्यले तिनी प्रत्येक मनुष्य आदि पनि तीन प्रकारले भेद, तिनको पनि भेद हुन्छ। त्यस्तै प्रकारले देवताहरूमा पनि भेद हुन्छ, नारकीहरूमा पनि त्यस्तो प्रकारले भेद हुन्छ। स एवेदं जगद्धाता भगवान् धर्मरूपधृक् पुष्णाति स्थापयन् विश्वं तिर्यं नरसुरात्मभि। उनै भगवान नारायण सबैका अन्तर्यामी भएर सृष्टि गरिबक्सिन्छ भने अन्तर्यामी भएर सृष्टि गरिबक्सिन्छ। सृष्टि आदि कार्य सद्वारक सृष्टि आदि गर्दा अन्तर्यामी भएर सृष्टि गरिबक्सिन्छ भने पालन गर्ने कार्य जो हो त्यो साक्षात गरिबक्सिन्छ। अभिनयका लागि पनि पालन गर्ने कार्य अरूलाई दिबक्सिन्न। अत्यन्त यो महत्त्वपूर्ण संवेदनशील पालन गर्ने कार्य अत्यन्त संवेदनशील भएको हुनाले त्यो कार्यमा अरूलाई अभिनयका लागि पनि नियुक्त गरिबक्सिन्न। स एव, उनै भगवान नारायणले नै जगद्धाता भगवान तिर्यं नरसुरात्मभि इदं विश्वं स्थापयन् धर्मरूपधृक् पुष्णाति। अर्थात उनै भगवान जगत का विधाता जगत निर्माता भगवान नारायण नै तिर्यं नरसुरात्मभि, तिर्यक रूपले, नर रूपले, देव रूपले, तिर्यक मत्स्य कूर्म
वराह यी तिर्यक रूपले भइबक्स्यो। नर रामकृष्ण आदि नर रूपमा भइबक्स्यो। त्यस्तै सुरात्मा भी वामन यज्ञावतार इत्यादि देवतामा पनि भगवानले अवतार लिइबक्स्यो, मनुष्यमा अवतार लिइबक्स्यो, पक्षी आदिमा पनि हंसावतार लिइबक्स्यो। इत्यादि अवतारले मत्स्य कूर्म वराह मानव हरि श्रीवामनो भार्गव श्रीरामो बलदेव देवकीसुतौ कल्किर्दशैते क्रमात् अंतर्याम्यथ योगिनां हृदय गोप्यर्चावतारा शुभा श्रीरंगादि समस्त धाम निलया कुर्यात् सदा मंगलम कुर्वन्तु नो मंगलम। उन्हीं भगवानले नै यो जगतको धर्मरूप दृक् इत्यादि अवतारहरूद्वारा सुर तिर्यंग नर सुरात्मा भी मत्स्य कुर्मा आदि अवतारहरूद्वारा इदम विश्वम स्थापयन यो जगतको पालन गर्दै रक्षा गर्दै धर्मरूप दृक् धर्मस्वरूप भएर पुष्णाति जगतलाई धर्मद्वारा अभिवृद्धि गरिबक्सिन्छ, पोषण गरिबक्सिन्छ। उनै भगवान नारायण नै रुद्रको कालको अग्निको अन्तर्यामी भएर संहार गरिबक्सिन्छ। ततः कालाग्निरुद्रात्मा यत्सृष्टमिदमात्मनः सन्नियच्छति कालेन घनानीकमिवानिलः। ततः कालाग्निरुद्रात्मा आत्मनः सृष्टं यदिदं कालेन घनानीकम अनिल इव सन्नियच्छति। हे राजन, ततः उन्हें भगवान नारायणले पालनको अवधि सकिएपछि संहारका बेलामा प्रलय गर्ने बेलामा प्रलयकाल उपस्थित भएपछि कालाग्निरुद्रात्मा कालको अन्तर्यामी भएर प्रलयकालको अन्तर्यामी भएर अग्नि संकर्षण मुखानल भएर त्यस्तै रुद्रको पनि अन्तर्यामी भएर स उनै भगवान नारायणले आत्मनः सृष्टम इदम आफू नै उपादान भएर आफू नै निमित्तोपादान रूपले सृष्टि गरिएको, आफैले सृष्टि गरिएको, आफै निमित्त भएर आफू नै निमित्तोपादान भएर सृष्टि गरिएको यदिदम यो जो जगत छ यो विश्वलाई कालेन कल्पान्तमा प्रलयकालमा कालेन भनेको संहार कालद्वारा घनानिकम अनिलः इव घनको सेना समूहलाई अर्थात् घन समूहलाई मेघ समूहलाई मेघमण्डललाई जस्तै हावाले कहाँ लान्छ कहाँ, जस्तै मेघलाई हावाले संहार गरे झैं त्यस्तै प्रकारले अनायास सहज रूपमा काल अग्नि रुद्रका अन्तर्यामी भएर उनी भगवान नारायणले यो जगतको इदम सन्नियच्छति यो जगतको संहार गरिबक्सिन्छ। इत्थं भावेन कथितो भगवान भगवत्तमैः व्यत्थं भावेन हि परम द्रष्टुमर्हन्ति सूरयः। कर्म जीवात्माले नि गर्छ, कर्म भगवानले नि गरिबक्सिन्छ। त जीवात्माको जो व्यापार हो त्यो कर्मका अधीनमा हुन्छ। भगवानको जगत व्यापार कर्मका अधीनमा हुँदैन, स्वेच्छाधीन हुन्छ। इत्थं भावेन भगवत्तमहि भगवान कथितः परम सूरयः इत्थं भावेन द्रष्टुम नार्हन्ति। अर्थात हे राजन, इत्थम इस प्रकारले इत्थम भावेन यस्तो प्रकारले जगत को कर्तिकत्व जगतकर्ताका रूपले
भगवत्तम ही ज्ञानादि ऐश्वर्यले परिपूर्ण भइबक्सेका जो भगवान भइबक्सिन्छ, भगवत्तम ही ज्ञान आदिद्वारा अत्यंत परिपूर्ण भइबक्सेका भगवान, यिनी गुणहरूद्वारा भगवान भगवान कथितः प्रतिपादित भइबक्सिन्छ। त्यस्ता भगवान परम उनी परमेश्वर भगवानलाई सूर्य ज्ञानीहरूले ब्रह्मवेत्ताहरूले इत्थम भावेन जीवको जस्तै प्रकृतिको जस्तै रूपले जीव भावमा पुगेको प्रकृति भावमा पुगेको प्रकृतिमा भएका गुण जीवमा भएका गुणद्वारा द्रष्टुम नारहन्ती, त्यस रूपले अनुभव गरिबक्सिन्न भगवानको स्वरूपलाई। अनुभव गर्न उहाँहरू योग्य भइबक्सिन्न, त्यस रूपले उहाँहरूले अनुभव गरिबक्सिन्न। कसरी त? अर्थात् प्रकृति पुरुषदेखि विलक्षण त्यस्ता भगवानलाई उहाँहरूले अनुभव गरिबक्सिन्छ। किनभने जीवमा भगवत्तम छैन, जीव भगवान होइन, अनि भगवत्तम ती व्यापार पनि जीवद्वारा हुन सक्दैन। त्यस हुनाले जीवात्मा कर्माधीन व्यापार हो। भगवान आफ्ना स्वाधीनमा स्वेच्छाद्वारा नै स्वराट सर्वतन्त्र स्वतन्त्र भइबक्सिन्छ। प्रयोज्यकर्ता भइबक्सिन्न, भगवान प्रयोजककर्ता भइबक्सिन्छ। आफ्ना इच्छाले नै जगतको लोकवत्तु लीला कैवल्यम परिपूर्ण अवाप्त समस्त काम भगवान लोक कल्याणको लागि स्वेच्छा स्वायत्त कर्म गरिबक्सिन्छ। नास्य कर्मणि जन्मादौ परस्यानुविधीयते कर्तृत्व प्रतिषेधार्थं माययारोपितं हि तत्। जन्मादौ कर्मणि अस्य परस्य न अनुविधीयते हि तत् माया तत् आरोपितम, माया आरोपितम ही तत् ही तत् माया आरोपितम। हे राजन, यहाँ बताइबक्सिन्छ भगवान जीव विलक्षण रूपले जीव प्रकृतिदेखि अत्यन्त विलक्षण भगवान भइबक्सिन्छ भनेर ज्ञानीहरूले ब्रह्मवेत्ताहरूले अनुभव गरिबक्सिन्छ। त्यो किनभने भगवानले पनि जीवात्माले जस्तै संसारमा अवतार लिएको जन्म लिएको देखिन्छ। जीव जस्तै भगवानको पनि कर्मादि जन्म कर्मादि देखिन्छ। देवक्यां वसुदेवस्य जातो यस्य चिकीर्षया इत्यादि कसरी भगवानलाई जीवदेखि विलक्षण मान्ने भन्ने शङ्कालाई दूर गर्नलाई त्यो बताइबक्सिन्छ। जन्मादौ जन्मादि रूपमा कर्मणि कर्म गर्दा पनि अस्य जन्मादौ जन्मादि रूपमा कर्म गर्दा अस्य यो जगतको यो विश्वको जो जन्म हो कर्मको अधीनमा जन्मादि हुन्छ। तर परस्य भगवानको परस्य न अनुविधीयते, यो जगतको जस्तै भगवानको जन्मादि कर्म हुँदैन। प्रपञ्चाधीन प्रपञ्चको जस्तै कर्मका अधीनमा जन्म सृष्टि आदि हुन्छ, त्यस प्रकारले भगवानको कर्माधीन सृष्टि आदि हुँदैन। भगवानको जन्म कर्माधीन हुँदैन। अपितु अजायमानो बहुधा विजायते भने अनुसार भगवान आफ्ना स्वेच्छाले नै कर्मका अधीनमा नभएर भगवान लोक कल्याणको लागि आफ्नै कृपाका अधीनमा भएर अवतार लिइबक्सिन्छ। किनभने किनकि तत् माया आरोपितम, तत् कर्तृत्व प्रतिषेधार्थम माया आरोपितम। तत् भगवानको जन्मादि जो लीलाहरू हुन् तिनी माया आफ्ना सङ्कल्पद्वारा संसारमा रहेका चेतनको कर्तृत्व प्रतिषेधको लागि
कर्मायत्व तिम्रो जस्तो कर्मायत्व जन्म होइन, स्वेच्छाले नै मेरो अवतार हो, कर्मका अधीनमा को काम होइन भन्ने त्यो प्रतिषेधको लागि, त्यो निषेधको लागि भगवानले नै आरोपितम हि, स्वेच्छाले नै भगवान देव मनुष्यादि रूपमा अवतार लिइबक्सिन्छ। कसैको कर्मका अधीनमा कसैद्वारा प्रयोजित भएर कर्म गरिबक्सिन्न, स्वेच्छाले। हामी आफ्ना कर्मका अधीनमा जन्मादि पूर्व जन्ममा भएका कर्मका अधीनमा हामीहरू जन्मादिमा आउँछौँ भने भगवानको त्यस्तो होइन। भगवान आफ्नै सङ्कल्पद्वारा अवतार लिइबक्सिन्छ। माया भनेको सङ्कल्पद्वारा, स्वेच्छाद्वारा नै भगवानले अवतार लिइबक्सिन्छ। अयं तु ब्रह्मणः कल्पः सविकल्पः उदाहृतः विधिः साधारणो यत्र सर्गाः प्राकृतवैकृताः। अब त्यो प्रकरणलाई उपसंहार गरेर अर्को प्रकरणमा गइबक्सिन्छ। हे राजन, हजुरलाई जो बताएँ, अयं तु ब्रह्मणः कल्पः सविकल्पः उदाहृतः यत्र प्राकृत वैकृताः, यत्र प्राकृत वैकृताः सर्गाः यत्र प्राकृत वैकृताः सर्गाः प्राकृत वैकृताः सर्गाः अयं तु ब्रह्मणः कल्पः सविकल्पः उदाहृतः। अयं विधि साधारणः। हे राजन, अयं जो पुरुषोंडम विनिर्विद्य भने अनुसार जो बताइएको थियो, यो जो कल्प हो, यो ब्रह्मा जी को ब्रह्मण कल्प, ब्रह्म संबंधी जो कल्प हो, यो महाकल्प हो। ब्रह्मा जी को आयुले चतुर्युग सहस्रांतम अहर्यत ब्रह्मणो विधि भने अनुसार 4 युग 1000 पटक बित्दा जो दिन हुन्छ र 4 युग 1000 पटक बित्दा रात्रि हुन्छ। त्यस प्रकारले 360 दिनको 1 वर्ष, त्यस प्रकारले संवत्सर शतात्मक जो कल्प हो, महाकल्प हो, ब्रह्मा जी को परमायु जो हो, ब्रह्मणः ब्रह्मा जी को परमायु सविकल्प विकल्प सहित अवान्तर भेदले सहित, अवान्तर कल्प सहित ब्रह्मा जी को दिनहरू सहित उदाहृत, यहाँ उदाहरण रूपले बताइयो। यत्र जुन महाकल्पमा प्राकृत वैकृता, प्राकृत भनेको महदादि पृथ्वी पर्यन्तका जो सृष्टिहरू हुन्, र वैकृत भनेको पृथ्व्यादि विकारद्वारा आरम्भ गरिएका स्थावर जङ्गमादि जो सर्गहरू हुन्, ती वैकृत भए। ती अवान्तर कल्पमा वैकृत हुन्छन्। यस प्रकारले यो विधि जो छ, सविकल्प भनेको अवान्तर कल्प सहित यो विधि, यो प्रकार जो हो साधारण, अन्य सविकल्प महाकल्पमा पनि समान हो। त्यस हुनाले यो कल्पमा जस्तै अरू कल्पमा पनि, अरू कल्पान्तरमा पनि सृष्टि आदि प्रकार यथापूर्वम कल्पयत अनुसार एकै अनुसार हुन्छ। इस प्रकारले यावान कल्पो विकल्प वा यथाभाव भनेर बताए अनुसारको प्रश्नको उत्तर दिइबक्सियो। परिमाणं च कालस्य कल्पलक्षण विग्रहं यथा पुरस्ताद व्याख्यास्य पादवं कल्पमथो शृणु। हे राजन, कालस्य परिमाणं च कल्पलक्षण विग्रहं यथा पुरस्ताद तथा व्याख्यास्य अथ पादवं कल्प शृणु। हे राजन, काल को परिमाण जो स्थूल र सूक्ष्म रूपमा रहेको कालको परिमाण, कालको स्वरूप
कल्पलक्षण विग्रहम च, कल्पको लक्षण अनि त्यसको मनन्तरादि गरिएका जो विभाग हो त्यो जसरी छ यथार्थ रूपले पुरस्ताद पहिले जस्तो थियो, यथा जस्तो थियो त्यस्तो जस्तो थियो त्यो कुरालाई पुरस्ताद भनेको अगाडि आउने प्रसङ्गमा व्याख्या से हजुरलाई मैले सुनाउने छु। अर्थात् अब अगाडिको अध्यायमा तृतीय स्कन्धमा हजुरलाई सुनाउने छु। अथ पादमम कल्पम शृणु, अर्थात् अब प्रथम प्रारधान्त जो कुरा हो त्यो सबै मैले हजुरलाई सुनाउँदछु, सुन्नुहोस्। स्कन्द पुराणको प्रभास खण्डमा कल्प गणना छन्। कल्प हामीले त श्री श्वेत बाराह कल्प, नील बाराह कल्प इत्यादि भन्दछौँ। यस्ता 30 वटा कल्पको त्यहाँ वर्णन गरिएको छ। पहिलो श्वेत बाराह कल्प जो अहिले जुन श्वेत बाराह कल्प चलेको छ। दोस्रो नील बाराह कल्प, नील लोहित भनिन्छ। तेस्रो वामदेव कल्प, चौथो गाथान्तर कल्प, पाँचौं रौरव कल्प, छठवां प्राण कल्प, सातवां बृहत कल्प, आठवां कन्दर्प कल्प, त्यस्तै नौवां सभ्य कल्प, 10वां ईशान कल्प, 11औं ध्यान कल्प, त्यस्तै 12औं सारस्वत कल्प। कतिपयले सारस्वत कल्पको कथा भन्दछन्, त्यो होइन। 13औं उदान कल्प, 14औं गरुड कल्प, 15औं कूर्म कल्प, त्यस्तै 16औं नारसिंह कल्प। यस्तै प्रकारले आग्नेय कल्प, सोमवंश कल्प, भावन कल्प, पुमान कल्प, वैकुंठ कल्प, आर्षित कल्प, वल्लिक कल्प, वैराज कल्प, गौरी कल्प, माहेश्वर कल्प, त्रिपुर कल्प, पितृकल्प र अन्तिममा कुहु कल्प। यस प्रकारले 30 वटा कल्पहरूको चर्चा छ। यति बेला वर्तमानमा श्री श्वेत बाराह कल्प चलिराखेको छ। मैले हजुरलाई अगाडि क्रमशः बताउने छु। पादम कल्प सुन्नुहोस्। यस प्रकारले बताएपछि शौनकजीले अगाडि सोधिबक्सिन्छ महाभागवत सूतजीसँग। शौनक उवाच यदाहनो भवान् सूत क्षत्ता भागवतोत्तमः चचार तीर्थानि भुवस्त्यक्त्वा बन्धुन् सुदुस्त्यजान्। हे सूत, हे भागवतोत्तम, हे सूत भागवतोत्तम क्षत्ता, यद आह भागवतोत्तम क्षत्ता सुदुस्त्यजान् बन्धुन् त्यक्त्वा भुवतीर्थानि चचार इति नो भवान् यद आह कुत्र कौशारवेस्तस्य संवादोध्यात्म संश्रित। त्यो भनिबक्सिन्छ। अर्थात् परीक्षित प्रश्न अनुसार सुखदेव जी द्वारा मिल्ने भएको उत्तरलाई सुन्नको लागि जिज्ञासु भएर शौनकजीले सोधिबक्सिन्छ सूतजीलाई। हे सूत, हे सूतजी, भागवतोत्तम क्षत्ता अनि अर्थात् यहाँ सूतजीलाई नै विस्तार गर्न हुने भने हे भागवतोत्तम सूत, हे वैष्णव श्रेष्ठ, हे सूतजी। भागवतोत्तम क्षत्ता, वैष्णव श्रेष्ठ वैवक्ष्यका जो विदुरजी हुनुहुन्छ उहाँले, क्षत्ता भनेको विदुरजीले सुदुस्त्यजान बन्धुन
त्यक्त्वा सुदुस्त्यजान सुतराम दुस्त्यजान अत्यन्त त्याग्न नसकिने शरीर सम्बन्धीहरू बन्धुन त्याग्न नसक्ने भएका बन्धुन भनेको आफन्त आफ्ना शरीर सम्बन्धीहरूलाई त्यक्त्वा त्यागेर भुव तीर्थानि चचार पृथ्वीका दिव्य पवित्र तीर्थहरूमा भ्रमण गरी बक्स्यो। भुव संसारमा रहेका पृथ्वीमा रहेका माने भारतवर्षमा रहेका तीर्थानि तीर्थहरूलाई चचार भ्रमण गरी बक्स्यो। त्यो कुरा नो यद भवान आहा त्यो कुरा हजुरले जो भनी बक्सियो त्यो अलि विस्तारपूर्वक भनी बक्सियोस्। त्यो तीर्थको सम्बन्ध चर्चा कहाँ कसरी भयो। कुत्र कौशार वेस्तस्य संवादोध्यात्म संश्रितः यद्वा स भगवांस्तस्मै पृष्ठस्तत्त्वमुवाचः। यद्वा अध्यात्म संश्रितः स अध्यात्म संश्रितः तस्य कौशारवेः संवादः कुत्र स भगवान् पृष्ठः तस्मै तत्त्वम् उवाच तन्नः ब्रूहि ब्रूहिनस्तदिदम् 50औं श्लोकबाट अन्वय हुन्छ। अध्यात्म संश्रितः भनेको अध्यात्म ज्ञानीहरूलाई सम्मत भएको, अध्यात्म ज्ञाताहरूको अनुकूल, उहाँहरूको सम्मत, ज्ञानीहरूको सम्मत, विद्वज्जनको सम्मत, जो तस्य अत्यंत नीति कुशल परम सात्विक विदुर जी को कौशारवे संवाद कुत्र, कुशारव का छोरा अर्थात मैत्रेय जी मित्रा का छोरा कुशारव का साथ में संवाद कुत्र कुन ठाउँमा संवाद भयो र स भगवान सर्वज्ञ मैत्रेय जीले तस्मै पृष्ठः विदुरजीले सोधेर पृष्ठः विदुरले सोधिएका छँदा तस्मै उनी विदुरजीलाई यद्वा तत्त्वम् उवाच जो दिव्य आत्मज्ञान भागवत ज्ञान उवाच बताइ बक्सियो। त्यो आश्चर्यको कुरालाई हजुरले ब्रूहिनस्तदिदं सौम्य विदुरस्य विचेष्टितं बन्धुत्याग निमित्तं च तथैवागतवान् पुनः। सौम्य तदिदं विदुरस्य विचेष्टितं बन्धुत्याग निमित्तं च तथैव पुनः आगतवान् तत्सर्वं न ब्रूहि। हे सौम्य, हे सोमवत प्रिय दर्शन, अत्यंत हे सुमुख, हे सुंदर, हे सुत जी, तत्इदम त्यो सबै कुरा जो विदुरस्य विचेषितम विदुर जी को चरित्र छ र उहाँले बन्धुत्यागे निमित्तम च बन्धुत्याग गर्नलाई जो निमित्त हो, जे कारण हो, त्यो कुरा पनि बताइबक्स्योस् र पुनः फेरि पनि तथैव आगतवान फेरि त्यस्तै प्रकारले बन्धुलाई त्याग गरिबक्स्यो पुनः आइबक्स्यो। त्यो सबै कुरा नह ब्रूहि हामीहरूलाई सुनाइबक्स्योस्। सुत उवाच राज्ञा परीक्षिता पृष्टो यदवोचन् महामुनिः तद्वोभिधास्ये शृणुत राज्ञः प्रश्नानुसारतः। सुतजीले सौनकादिलाई अगाडि भनिबक्सिन्छ, हे सौनकादि महर्षि हो, राज्ञा परीक्षिता पृष्ठ, परीक्षिता राज्ञा पृष्ठ महामुनि राज्ञः प्रश्नानुसारतः यद अवोचत तत् राज्ञः प्रश्नानुसारतः बह अभिधास्ये तत्शृणुत। ये सौनकादि मुनि हो, यत विदुर मैत्रेय को संवाद रूप भएको जो कुरा हजुरहरूले मलाई सोधिबक्सिँदैछ त्यही कुरा राज्ञः प्रश्नानुसारतः
राज्ञः पृष्ठ राजा परीक्षित द्वारा सोधिएका छँदा महामुनि जो सुखदेव स्वामी महाराज व्यासानंदन श्री सुखदेव महाराज जी ले राज्ञ प्रश्नानुसार तो राज्ञ का प्रश्नानुसार यद अवोचत जे उत्तर दी बक्ष्यो जो बताई बक्ष्यो तत् त्यही कुरा वह राज्ञ प्रश्नानुसार वह अभिदास्य राजा को प्रश्नानुसार नै हजुरहरूलाई पनि मैले सुनाउँदछु सुन्नु त हजुरहरूले सावधान भएर श्रवण गरिबक्स्योस् भनेर श्री सुतजीले सौनक आदिहरूलाई प्रतिज्ञा गरिबक्सिन्छ सुनाउने कुरा सुनाइबक्सिन्छ। सज्जन महानुभाव यस प्रकारले श्रीमद् भागवत महापुराणको द्वितीय स्कन्ध माधुर्य सम्बन्धमतीले यत्किञ्चित सुनायो। अब तृतीय स्कन्ध प्रारम्भ हुन्छ। श्रीशुक उवाच एवमेतत्पुरा पृष्टो मैत्रेयो भगवान् किल क्षत्रावनं प्रविष्ट्येन त्यक्त्वा स्वगृहमृद्धिमत्। एवं सुखदेव स्वामीजी महाराजले राजा परीक्षितलाई सुनाइबक्सिन्छ। पुरा क्षत्रा एवं पृष्ठ किल मैत्रेय भगवान मैत्रेय स्वगृहं रिद्धिमत् स्वगृहं त्यक्त्वा वनं प्रविष्ट्येन क्षत्रा पुरा एवं एतत् भगवान मैत्रेय किल पृष्ठ। पहिले नै उति बेलै प्राचीन कालमा स्वगृहम रिद्धिमत ऐश्वर्यले सम्पन्न भएको आफ्नो घरलाई आफ्नो आवासलाई आफ्नो पदलाई त्यक्त्वा त्यागेर वनं प्रविष्ट्येन क्षत्रा वनमा प्रस्थान गरिबक्सेका वनमा प्रवेश गरिबक्सेका क्षत्रा विदुरजीद्वारा भगवान मैत्रेय किल निश्चय नै भगवान मैत्रेय सर्वज्ञ परम ज्ञानी मैत्रेयजीलाई एवं यस्तै प्रकारले पुरा पृष्ठ पहिले छत्रा भनेको विदुरजीद्वारा यस प्रकारले सोधिबक्स्यो। आज हजुरले मलाई सोधे चाहिँ यस्तै प्रकारले विदुरजीले पनि मैत्रेयजीलाई सोधिबक्सेको थियो। अब अगाडि भोलि निवेदन गरौँला। आज यही राखौँ। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण।